नमस्कार साथीहरू, तपाईहरुलाई एक्रस कपिल्स साइन्सको च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ थम्बनेल, एट्र्याक्टिभ थम्बनेल कसरी बनाउने भन्ने विषयमा आजको भिडियो रहेको छ। कृपया प्रत्येक स्टेपहरुलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यदि टप 5 फ्री भिडियो एडिटिङ एप्सको बारेमा हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो पनि मैले अपलोड गरिसकेको छु। यहाँ माथि आई कार्ड आइकनमा क्लिक गरेर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी भिडियोलाई कसरी एडिट गर्ने र डिफ्रेन्ट सोसियल प्लेटफर्महरुमा चाहिँ अपलोड गर्न लायक भिडियोहरू बनाउने भन्ने विषयमा मैले एडिटिङको बारेमा पनि भिडियो अपलोड गरिसकेको छु। त्यसलाई पनि गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। ओके, अब कति पनि ढिलो नगरिकन आजको विषयवस्तुतर्फ लागिहालौँ। र यसपछिको दृश्य भनेको हाम्रो मोबाइलको स्क्रिनबाट हुनेछ। त्यहाँबाट हामी सबै कुराहरू सिकाउँदै जानेछौँ। कृपया भिडियोलाई लास्टसम्म फलो गर्दै जानुहोला र कुनै पनि स्टेप चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। ओके, फर्स्टमा हजुरहरू यदि यो एप हजुरलाई थम्बनेल बनाउने एप छैन भने चाहिँ फर्स्टमा कहाँ जानुहोस्, एप स्टोरमा जानुहोस्। एप स्टोरमा गइसकेपछि यता सर्च भन्ने आइकनमा जानुहोस् र यसमा सर्च गर्न सक्नुहुन्छ PICS पिक्सआर्ट भनेर फर्स्टमै देखाएको छ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो पिक्सआर्ट AI फोटो एडिटर भनेर देखाएको छ। त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु। ओपन भनेर देखाएको छ। ओपन गरिसकेपछि म कहाँ जान्छु, ओपनमा गइसकेपछि मेरो होम आइकनमा यस्तो देखायो। माथिपट्टि इन्सपायरिङ फलोइङ एडिट बाई मास्टर्स भनेर देखाएको छ। त्यसमा हजुर केही नगर्नुहोस्। यो होम आइकन भन्दाखेरि तलपट्टिको यो अर्को आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तलपट्टि कन्टेन्ट टाइप, ब्याकग्राउन्ड्स, टेम्प्लेट्स, स्टिकर्स, रिप्लेस, इमेजेस, क्रिएटर्स, ह्यासट्याग भनेर देख्न सक्नुहुनेछ। हजुरहरू केमा जानुहोस् भन्दा टेम्प्लेट्समा जानुहोस्। टेम्प्लेट्समा गइसकेपछि अल साइज भनेर त्यहाँ देखाएको छ। फर्स्टमा स्क्वायर साइज, पोर्ट्रेट साइज, स्टोरी, होइन, फेसबुक पोस्ट, फेसबुक कभर सबै यसबाट बनाउन मिल्छ। त्यसपछि यता लास्टमा हामीलाई चाहिने भनेको त अहिलेलाई चाहिने भनेको युट्युब हो। त्यही भएर मैले युट्युबमा क्लिक गरेँ। युट्युबमा क्लिक गरेपछि यहाँ डिफ्रेन्ट टेम्प्लेट्सहरू देखाएको छ। त्यहाँमध्ये कुनै एउटा चुज गर्न सक्नुहुन्छ। यो एपलाई पेड भर्सन एपमा मात्रै यो क्राउन आइकन देखाएको छ नि, त्यो टेम्प्लेटहरू मात्रै खुल्छ। फ्री भर्सनमा चाहिँ हाम्रो यो जुनमा क्राउन देखाएको छैन त्यो हजुरले चुज गरेर गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थको लागि चाहिँ क्लिक गरेँ। क्लिक गरेपछि यस्तो आयो। यसलाई हजुरहरूले अब यो लेखेको चाहिँदैन भने यसरी त्यो लेखेकोलाई छोएर यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। यहाँ क्रस आइकन देखायो नि, क्रसमा गरेपछि डिलिट भयो। त्यस्तै अरूलाई पनि छोएर यसरी डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिट गर्यो, डिलिट गर्यो, डिलिट गर्यो, यसलाई डिलिट गर्यो, यसलाई पनि डिलिट गर्यो, पनि चाहिएन हामीलाई, यो पनि चाहिएन र हामीलाई यो पनि चाहिएन। यस, कसरी भिडियोबाटै हामीले त्यसलाई फोटो बनाएर त्यसबाट पनि थम्बनेल हामीले कसरी क्रिएट गर्ने युट्युबको लागि भन्ने कुराको लागि हामीले यो गर्दैछौँ। यसलाई मैले यसरी चेन्ज गरेँ, थोरै प्ले गर्छु यसलाई मैले। र मानौँ मलाई यो फ्रेम चाहिँ चाहियो, यही फ्रेमलाई चाहिँ मैले युट्युबमा थम्बनेल बनाउनु पर्ने भयो भने चाहिँ मैले के गर्छु, यसलाई अब यो एसिस्टेड टचबाट म डिभाइसमा जान्छु, मोरमा जान्छु। त्यसपछि स्क्रिनसट भनेर देख्न सक्नुहुन्छ। स्क्रिनसट लिन्छु मैले। यो स्क्रिनसट भनेपछि के भयो, मेरो फोटोमा बस्यो। त्यसै गरी भिडियोबाट हामीले के गर्यो, अहिले यसलाई फोटोमा चेन्ज गर्यो। अब यो फोटोलाई हामीले के गर्छौँ, थम्बनेलमा चेन्ज गर्छौँ। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। ब्याकग्राउन्डमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ डिफ्रेन्ट कलरहरू यसरी चेन्ज गर्न सक्नुहुने भयो, होइन। तर मलाई चाहिँ पहिलाकै ठिक छ, त्यो भएर मैले माथिपट्टि देख्न सक्नुहुन्छ अन्डु गर्न मिल्छ, यसलाई चेन्ज गर्न मिल्यो सेम। त्यसपछि यतापट्टि टेक्स्टहरू छ, टेक्स्ट लेख्न पनि मिल्यो। जस्तै थम्बनेल कसरी बनाउने यस्तो भनेर लेखेँ।
यसलाई हामीले यसरी राख्न पनि मिल्यो र यसको साइज घटबडको लागि यसरी यताबाट यो तलपट्टिको आइकनलाई चाहिँ टच गरेर साइज घटबड बनाउन सक्नुहुनेछ। र यसको यो लेखेको टेक्स्टहरू चाहिँ डिफ्रेन्ट स्टाइलहरूमा चाहिँ कसरी चेन्ज गर्न पनि मिल्छ। यहाँ आर्किभो ब्ल्याक भयो, त्यसपछि बुनिया भनेपछि यसरी चेन्ज भयो, त्यसरी अरू नै यसरी पनि चेन्ज गर्न मिल्यो। थम्बनेल यसरी अर्बिट्रोन पनि यसरी देख राम्रो भयो, मलाई चाहिँ राम्रो लाग्यो, हेरेँ राखेँ मैले। त्यसपछि स्टिकर्सहरू थप्न मन लाग्यो भने पनि यहाँबाट हजुरले थप्न सक्नुहुन्छ। पेड भर्सनमा मात्रै यो क्राउनहरूको चाहिँ एप्लाई हुन्छ भने जुनमा यो क्राउन देखाएको छैन हजुरले त्यो क्लिक गर्न सक्नुहुन्छ। यसको अब क्यापासिटीमा यसरी घटबड गर्नुभयो भने यसरी मधुरो र उज्यालो चकिलो हुँदै जान्छ। यो भयो। त्यसपछि यसमा हजुरले अब एड फोटो भन्ने छ नि, एड फोटोमा क्लिक गरेर अघि हामीले स्क्रिनसट लिएको थियौँ त्यही फोटोलाई मैले के गर्छु, सिलेक्ट गर्छु र एड गर्छु। एड गरिसकेपछि यसलाई मैले ठुलो बनाउँछु, यसरी ठुलो बनाउँछु। र मलाई यता यो यसको साइडको कालो भाग चाहिँ चाहिएको छैन भनेपछि म के गर्छु, यसलाई तलपट्टि देख्न सक्नुहुन्छ क्रप भनेको छ नि, त्यसमा क्लिक गरेर यो कालो भागलाई मैले अब यसरी सिलेक्ट गर्न सक्छु। यो भाग चाहिँ मलाई चाहिएन, त्यसलाई मैले फालिदिएँ र लास्टमा के गर्नुहोस्, एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि यो भाग हट्यो। थोरै यसमा ब्यालेन्स गर्नको लागि मैले के गरेँ, यहाँ आएँ। र मानौँ मलाई अब यो स्टिकर त्यति राम्रो देखिएन, यो स्टिकर चाहिएन भन्ने, यसलाई फाल्छु भन्नको लागि पनि के गर्नु पर्यो, यसलाई टच गर्ने, त्यसपछि क्रस आइकनमा गरेपछि यो हट्छ। त्यसपछि यो हामीले फोटोमा टच गऱ्यो भने यहाँ डिफ्रेन्ट टाइप्स अफ अप्सनहरू आउँछ। ब्लेन्ड, मल्टिप्लाई गऱ्यो भने यसरी डिफ्रेन्ट चुज गर्नुभयो भने यसरी चेन्ज हुँदै जान्छ। कलर बर्न भयो, डार्केन, लाइटेन, स्क्रिन, ओभरले, यसरी सफ्ट लाइट, हार्ड लाइट, डिफ्रेन्स, यसरी डिफ्रेन्ट चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यता इफेक्ट्सहरू छ, डिफ्रेन्ट टाइप्स अफ इफेक्ट्स। यसलाई एचडिआर बनाउन मिल्यो, नोइज सार्पेन गर्न मिल्यो, फिल्म टु, यसरी डिफ्रेन्ट टाइप्समा चाहिँ हजुरले इफेक्ट्समा चेन्ज गर्न सक्नुहुन्छ। ब्ल्याक एन्ड व्हाइट पनि यसरी चेन्ज गर्न मिल्यो, ब्लर गर्छु भने ब्लर गर्न मिल्यो। यसरी आर्टिस्टिक बनाउँछु भन्यो भने यसरी चेन्ज गर्न मिल्यो। स्केचहरू भएको बनाउँछु भन्यो भने यसरी चेन्ज गर्न मिल्यो। यसलाई मैले इफेक्ट्समा गएर के गर्छु, एचडिआर गर्छु, एप्लाई गर्छु, अनि यसलाई हार्ड डिफ्रेन्स नगराइकन के गर्छु, नर्मलमा जान्छु। त्यस्तै यसको एडजस्ट गर्नको लागि चाहिँ अब ब्राइटनेस बढाउन घटाउन मिल्यो। यसरी कन्ट्रास्ट भनेको पनि अब यसरी कन्ट्रास्ट पनि घटाउने बढाउने गर्न मिल्यो। क्ल्यारिटी अझै बढाउन मिल्यो, यसरी सेचुरेसन पनि बढाउन मिल्यो, ह्यू बढाउन मिल्यो, स्याडोज भयो, हाइलाइट्स, टेम्परेचर त्यसरी बढाउन मिल्यो। त्यस्तै बोर्डरहरू पनि राख्न मिल्ने भयो, यसरी बढाउनु भने बढ्दै जान्छ, यसरी घटाउनु भने घट्दै जाने भयो। यसको बोर्डरको नि कलर चेन्ज गर्न मिल्छ, यसरी डिफ्रेन्ट टाइप्स अफ रेड, पिङ्क, येल्लो, डिफ्रेन्ट टाइप्स। यसरी फ्लिपर रोटेट, यसलाई यसरी रोटेट फ्लिप गर्न पनि मिल्यो। फ्रेमहरू डिफ्रेन्ट चेन्ज गर्न मिल्यो यहाँबाट। कलरफुल कस्तो खालको राख्ने, यस्तो राखौँ, यसरी चेन्ज गर्न मिल्यो। अब यो मलाई पोर्ट्रेट भयो, यसलाई मैले चेन्ज गर्छु यसरी।
त्यसपछि सेपहरू अब यसको कुन चाहिँ सेपलाई सिलेक्ट गरेर यो ट्रायङ्गुलर सेपलाई यसरी यो मात्र लिने कि यसलाई यो लभ हार्ट सेप दिने कि सर्कुलर सेप दिने कि चुज गर्न सक्नुहुन्छ यहाँबाट। एप्लाई सेभ गऱ्यो भने यसरी सर्कुलरमा आयो। यसलाई घुमाएर मैले यस्तो गराउन मिने सकेँ। थोरै साइज घटाइदियो भने मैले ट्याक्कै यसरी यो भयो। त्यसपछि अझै अब हजुरले अझै फोटो राख्नको लागि फेरि प्लस आइकनमा क्लिक गरेर यसरी एड फोटो गरेर अझै फोटो थप्न पनि सक्नुहुन्छ। यसमा टेक्स्ट अझै टेक्स्टहरू पनि राख्न सक्नुहुने भयो। टेक्स्टको कलर स्टाइलहरू यसरी चेन्ज गर्न मिल्यो। ओके, अन्तिममा अब आफ्नो गर्नुपर्ने सबै काम गरिसकेपछि सेभ गर्नको लागि माथि नेक्स्ट भन्दा यतापट्टिको आइकनलाई क्लिक गर्नुहोस् र सेभ हुनेछ। ओके फ्रेन्ड्स, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, यदि कुनै सुझाव सल्लाह केही छ भने कृपया कमेन्ट बक्समा पनि लेखिदिनु होला। त्यस्तै यो च्यानलमा हजुरहरूले ट्राभल, इभेन्ट्स र ट्युटोरियल यस्तै ट्युटोरियल भिडियोजहरू देख्न पाउनुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। र अन्तिममा जाँदा जाँदै आगामी श्रृङ्खलाहरूमा पनि यस्तै खालको ट्युटोरियल भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।